मदन भण्डारी नेपालको राजनीतिमा गुन्जिरहने नाम हो। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता भए तापनि मदन भण्डारीलाई नेपाली जनता सबैको नेता हुन लायक नेताको रूपमा चिनिन्छ। दुर्घटनामा ज्यान गुमाएका भण्डारीको नाम अहिले पनि उत्तिकै मान र प्रतिष्ठाका साथ लिइन्छ। उनको जन्म विक्रम सम्वत 2009 असार 14 गते भएको थियो। नेपालको पूर्वी क्षेत्रमा रहेको ताप्लेजुङ जिल्लाको ढुङ्गे सागु भन्ने ठाउँमा बुबा देवी प्रसाद भण्डारी र आमा चन्द्रकुमारीको माइला छोराको रूपमा मदन भण्डारीको जन्म भएको हो। उनका बुबालाई गाउँलेहरूले सुब्बाको मान दिएका थिए, जसले गर्दा उनको बाल्यकाल राम्रो वातावरणमा बित्यो। स्मरण शक्ति तेज भएका कारण बालककालमै चण्डी याद गर्न सक्ने प्रतिभाकै कारण उनको नाम गाउँमा फैलिएको थियो। विक्रम सम्वत 2024 उनको परिवार मोरङको इटारामा सर्यो भने मदन भण्डारी पढाइ पुरा गर्नका लागि भारत गए। विक्रम सम्वत 2023 बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातोत्तर गरेका थिए। अब उनको राजनीतिक जीवनको कुरा गर्दा, मदन भण्डारीको राजनीतिक जीवनको सुरुवात पुष्पलालसँगको भेटपछि सुरु भएको मानिन्छ। पुष्पलालसँग उनको भेट भएको एक वर्षपछि विक्रम सम्वत 2029 पुष्पलालको पार्टीले जनवादी सांस्कृतिक मोर्चा निर्माण गर्ने प्रक्रिया थालो र मदन भण्डारी उक्त मोर्चाको केन्द्रीय सदस्य बने। 2030 उनी त्यहाँको पूर्वकालीन सदस्य भए। विक्रम सम्वत 2033 मदन भण्डारी लगायतका नेताहरूले मुक्ति मोर्चा समूहको निर्माण गरे। त्यसपछि मुक्ति मोर्चा समूह निर्माण गरेका नेताहरू पुष्पलालको पार्टीसँग विद्रोह गरी कोअर्डिनेसन केन्द्रमा आबद्ध भए र मुक्ति मोर्चा समूहलाई पनि कोअर्डिनेसन केन्द्रमै मिलाए। यो सङ्गठन विकास हुँदै विक्रम सम्वत 2035 नेकपा माले पार्टी स्थापना भयो, जसमा मदन भण्डारी केन्द्रीय सदस्य बने। प्रखर वक्ता र साहित्यमा समय उत्तिकै रुचि राख्ने मदन भण्डारी विक्रम सम्वत 2021 नेकपा माले पार्टीको पोलिट ब्युरो सदस्य बने। विक्रम सम्वत 2046 आन्दोलनपछि भूमिगत जीवनबाट बाहिर आई मदन भण्डारीले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद र लेनिनवाद र मनमोहन अधिकारीद्वारा नेतृत्व गरिएको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीलाई एकीकरण गरी नेकपा एमाले गठन गर्न महत्त्वपूर्ण भूमिका खेले। माले मार्क्सवादी एकीकरणबाट उनी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको महासचिव बने। बहुदलीय जनवादको नीति प्रतिपादन गरेका उनी विक्रम सम्वत 2048 संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति एवं अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरी काठमाडौँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य निर्वाचित भए। विक्रम सम्वत 2046 बहुदल आउनुभन्दा पहिले पार्टीका केही मान्छेले मात्र चिन्ने मदन भण्डारीलाई सबै जनताले चिन्न थाले। बहुदल आएपछि भूमिगत जीवनबाट बाहिर आएका उनको भाषण सुन्न टाढा टाढाबाट समेत मान्छे जम्मा हुन्थे। मदन भण्डारीको भाषण भन्न साथ एकै घन्टामा हजारौँ जनता खुला मञ्चमा जम्मा हुन्थे। सरल मिठासपूर्ण र अनुप्रयासयुक्त ठेट भाषासँगै कठोर राजनीतिक शब्दवालीमा भाषण गर्ने भण्डारीका भाषण हरेक बुदामा ताली सिट्टी बस्थ्यो। तत्कालीन समयमा राजालाई नै चुनौती दिन सक्ने खुबी भएका प्रखर वक्ता भण्डारीको भाषण जादुमय हुन्थ्यो। विश्व प्रसिद्ध अमेरिकी पत्रिका न्युजविकीले प्रशंसा गर्दै कार्ल मार्क्स लिभिन नेपाल भनेर मदन भण्डारीको अन्तर्वार्ता नै छाप्यो। विक्रम सम्वत 2047 चैत 5 काठमाडौँमा आयोजित चुनावी सभामा मदन भण्डारीले गरेको भाषणको केही अंशहरू, हामीले त यो भनेका छौँ जुन 53 सम्झौता हो त्यो 53 सम्झौतालाई पालना गरेर ढुक्कसँग कुनै हात नलम्काइकन आँखा चम्काइ नचम्काइकन राजा यदि बसिरहन्छन् भने अहिले हामीलाई केही आपत्ति छैन, राजा मान सम्मान पाएर बसिरहन्। यो कुरा सुन्दाखेरि यो कुरालाई हामीले बाहिर अभिव्यक्ति गर्दाखेरि धेरै ठाउँमा ठाउँबाट हाम्रा केही कम्युनिस्ट आन्दोलनभित्रकै मित्रहरूले हामीलाई भनेका छन्, यिनीहरू त राजावादी भए।
अब मैले यसको धेरै ठाउँमा खण्डन गरेको छु र म यहाँ पनि दुई शब्द केही राख्न चाहन्छु भन्ने। अहिलेको यो शक्ति सन्तुलनको स्थितिमा, वर्ग सङ्घर्षको स्थितिमा राजाले शान्तिका साथ हरेक हक अधिकार र राजनीतिक अधिकारका कुराहरू जनतालाई सुम्पिएर मान सम्मानको उपभोग गर्दै त्यस ढङ्गले बसिरहन्छन् भने अहिलेलाई हामीलाई कुनै आपत्ति छैन भनेका हौ। र यो भन्दाखेरि अर्थात् राजासँग सम्झौता गर्दाखेरि हामी अराजावादी भएका छैनौँ, हामी राजावादी होइनौँ। नोट गरेर राखे हुन्छ पत्रकार विक्रम सम्मत 2039 मदन भण्डारीले विद्या पाण्डेसँग विवाह गरेका थिए। उनीबाट उषा किरण र निशा कुसुम नामका दुईवटी छोरीहरू जन्मिए। उनको राजनीतिक यात्राको सपनालाई मूर्त रूपमा दिन नपाउँदै भण्डारीको विक्रम सम्मत 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा रहस्यमय दुर्घटनामा मृत्यु भएको थियो। दुर्घटनाको अनुसन्धानका लागि थुप्रै आयोग तथा समिति गठन भए तापनि सत्य तथ्य हालसम्म पनि बाहिर आउन सकेको छैन। दर्शक श्रोताहरू, अब हामी कुरा गरौँ मदन भण्डारीको सफलताको कथा। अल्प आयुमै निधन भए तापनि मदन भण्डारीले आफ्नो पहिचान बनाएर गए। उनको पार्टी मात्र नभएर आम जनताले समेत उनलाई आजसम्म सम्झिरहन्छन्। नेपाली जनतामा उनको योगदान अतुलनीय छ। लेनिनले सबैभन्दा पहिला संसारमा स्थापित गरेको सोभियत समाजवाद असफल भएर विश्व कम्युनिस्ट पार्टी आन्दोलनले गम्भीर धक्का खाएको बेलामा पनि मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै नेपालमा जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गरे। मदन भण्डारीकी श्रीमती विद्यादेवी भण्डारी हाल नेपालको राष्ट्रपति हुनुहुन्छ र मदन भण्डारीको अभाव आज पनि नेपाली जनताले महसुस गरिरहेका छन् र गरिरहनेछन्। समय अभावले काम पाइएन भन्नु केवल एउटा बहाना मात्र हो। मानिसमा इच्छा शक्ति र दृढता भयो भने उनीहरू त्यो समय अनुसार चल्छन् र त्यो समयलाई नै आफ्नो प्रभावमा पार्न सक्छन्। ठिक त्यसै गरी जसरी मदन भण्डारी छोटो आयु बाँचे तर त्यो छोटो आयुमा उनले देखाएको इच्छा शक्ति र साहसले उनी नेपाली राजनीतिमा अमर नेता बनिरहे। दर्शक श्रोताहरू, आजको तपाईँलाई यो मदन भण्डारीको जीवन कथा कस्तो लाग्यो? तपाईँ हरेक दिन यसरी नै मुख्य मुख्य खबरहरू, इतिहासका तथा वर्तमान घटनाका विषयमा पलभरमै जानकारी पाउन चाहनुहुन्छ भने, तपाईँ मदन भण्डारीको सपोर्टर हुनुहुन्छ भने, तपाईँ मदन भण्डारीलाई सम्झनुहुन्छ भने, तपाईँ मदन भण्डारीको रियल फ्यान हुनुहुन्छ भने यो भिडियोलाई तपाईँले एक लाइक गरिदिनुहोला अनि आफ्नो साथीहरूमा सेयर गर्नुहोला। तपाईँले यस्तै हरेक दिन फरक फरक किसिमका भिडियोहरू थाहा पाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि यो भिडियोको विषयमा र आगामी तपाईँलाई कुन विषयमा भिडियोहरू थाहा पाउनु छ कमेन्ट गरिदिनुहोला।